दिल की सुनते ही मैंने जान ली तू ही है मेरी आशिकी। अब तक दुआओं में जो मांगा था देखो श्रुतिन को यस हाम्रो ब्याक टु ड्याड को हामी रिभ्यू लिन चाहन्छौँ। फिल्म हेरेर आउनु भएको होला नि, एकदम बढिया क्वालिटी चाहिँ थियो यसमा, विशेष गरी तपाईँको एकदम मलाई मन पर्यो, हजुरको मुभी एकदमै राम्रो लाग्यो, हजुरको झन् एकदमै तपाईँको एक्टिङ हुनु पनि राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो मलाई पिक्चर हेरेर चाहिँ, एकदमै राम्रो लाग्यो है, विशेष अहिलेको जेनेरेसनको लागि है, त्यही मलाई पनि एकदमै एन्करेज भयो आजको विषयले गर्दा है, त्यो बनाएको उहाँहरूलाई एकदम खुसी धेरै चासो थियो। यो मैले ब्याक टु ड्याडको चाहिँ ट्रेलर अस्तिदेखि हेरिरहेको थियो अनि म धेरै एक्साइटेड थिएँ, अनि मैले हिजो पनि हेरेँ आज पनि हेरेँ, अनि के भन्छ आज हेरेर चाहिँ मलाई एकदमै मलाई मन पऱ्यो, म एकदमै एक्साइटेड भएँ, म एकदम एनोरा फिल्मको सबैजनालाई म एकदमै हार्दिक बधाई दिन चाहन्छु, अनि यो मुभी चाहिँ सबैजनाले हेर्नुपर्छ भन्ने म सबैजनालाई म आह्वान गर्न चाहन्छु, किनभने यो मुभीले चाहिँ एउटा यस्तो खालको म्यासेज दिएको छ कि हामीले चाहिँ जति नै गल्ती गरे तापनि जसै गरे तापनि हामी चाहिँ हाम्रो प्यारेन्ट्सहरूको अगाडि हामी जानु डराउँछ, तर यो मुभीद्वारा आज एउटा यो यस्तो म्यासेज पाएँ कि हामी चाहिँ हाम्रो प्यारेन्ट्सले चाहिँ हामीले जस्तै गल्ती गऱ्यो भने हाम्रो प्यारेन्ट्सले क्षमा गर्नु चाहिँ हाम्रो अझै स्वर्गीय हुने पिताले चाहिँ हामीलाई अझै कति धेरै माया गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ आजको यो मुभीले यो कुरालाई दर्शाएको छ, अनि म चाहन्छु कि हाम्रो सम्पूर्ण युथहरूले अनि जतिजना व्यक्तिहरू छ वा सबैजनाले चाहिँ आएर यो मुभीलाई हेरिदिनु भने म आह्वान गर्न चाहन्छु। मुभी देखेर मुझे अपने खुद प्यारेन्ट्स याद आगे असम बेस्ट सर तपाईको रोल एकदम बेस्ट बहुत अच्छा लाग्यो हाम्रो गर्वको कुरो हो, दार्जिलिङ डिस्ट्रिक्टबाट एकजना केटा अब माथि आउँदैछ, बहुत ही अच्छा मुभी था, बहुत ही बेहतरीन मुभी था, और एक्चुअली यस मुभी का मुझे कन्सर्ट स्पेसली आप ही बहुत अच्छा लगे, मलाई राम्रो लाग्यो। यो मुभी चाहिँ मलाई चाहिँ सर्वप्रथम के लाग्यो भने अहिलेसम्म हेरेको मुभीहरूमध्येको चाहिँ क्वालिटीमा पनि अनि सबै क्षेत्रमा मलाई चाहिँ बेस्ट लाग्यो। अर्को कुरो यो यो एउटा कथामा अहिलेसम्म बनिराखेको छ, यो अझै अलग्गै प्रकारले युनिक ढङ्गले तपाईँहरूले यसलाई प्रस्तुत गर्न खोज्नु भएको रहेछ, एकदमै बेस्ट लाग्यो मलाई, अनि सिङ्गिङ म्युजिक ब्याकग्राउन्ड म्युजिकहरू सबै थोक एकदमै सबै कुरोलाई एउटा सिङ्क्रोनाइजेसन यसको एकदमै मलाई मन पर्यो। र सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने एनोरा फिल्म्सबाट प्रस्तुत भएको ब्याक टु ड्याड फिल्म्स है अनि हाम्रो सेभेन किङडममा लागिरहेको छ है थिएटर नम्बर 3 र तपाईँहरू आउन नबिर्सनुहोस्। आज दोस्रो दिनको सो पनि अति रोचक भएको छ र त्यसले गर्दाखेरि अब आउने भोलिको सो पनि सायद अवश्य रोचक हुनेछ भनेर मलाई लाग्छ। तपाईँहरू जति पनि हुनुहुन्छ र तपाईँ जति पनि हुनुहुन्छ हाम्रो यस च्यानललाई तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई हरेक युट्युबको माध्यमद्वारा अरू सोसियल मिडियाहरूबाट तपाईँले यो मुभी सिलगढीमा बनिएको मुभी यो नर्थ बेङ्गालबाट पहिलोचोटि यो रिलिज भएको यस मुभीलाई तपाईँले हेर्न नबिर्सिनुहोस् र तपाईँहरूको माया नै हामी सम्पूर्ण कलाकारहरूको र सम्पूर्ण नर्थ बेङ्गालको हरेक व्यक्तिहरूलाई एउटा गर्वको कुरा हो र तपाईँले हेरिदिनु भएन भने सायद हामी आफै पछाडि हट्न जाला, त्यसले गर्दा तपाईँहरूको सहयोग हामीलाई चाहिएको छ र अवश्यै तपाईँहरू आउनुहोस् भोलिको दिनमा पर्सिको दिनमा तपाईँहरू आउनुहोस् यस मुभीलाई हेर्नको लागि र धन्यवाद। म तिमोथी राईबाट तपाईँहरूबाट बिदा लिन चाहन्छु।